माननीय ज्यू सचिव ज्यूहरू पूर्व निर्देशक ज्यूहरू निर्देशक ज्यू संस्थापक अध्यक्ष ज्यूहरू कार्यक्रम संचालक चिकित्सक ज्यूहरू सम्पूर्ण स्वास्थ्य कर्मीहरू र म चिकित्सक भएको नाताले मेरा चिकित्सक आदरणीय गुरुवर्गहरू र यहाँ उपस्थित पत्रकार मित्रहरू हार्दिक नमस्कार शुभ प्रभात। देशको एकमात्र सरकारी मुटुरोग अस्पतालको 27औं वार्षिक उत्सवको उपलक्ष्यमा हजुरहरूको काम कर्मलाई अभिवादन टक्र्याउँदै शुभकामना व्यक्त गर्न चाहन्छु। 900 र 2 चिकित्सक 2 जनाबाट सुरु भएको अस्पताल 27 वर्षमा 270 शैया र देशैभरिको मुटु रोग बिरामीहरूलाई धान्न सक्ने अस्पतालको रूपमा विकसित भएको र एउटा देशभरिको यो बर्डनलाई धानिराख्नु भएकोमा सम्पूर्ण स्वास्थ्य कर्मीहरूमा सलाम। चारवटा क्याथ ल्याब सञ्चालनमा आएको रहेछ, तालिमहरू सञ्चालन गरिराख्नु भएको छ, त्यसै गरिकन डिएमएमसिएच प्रोग्राम्सहरू पनि सञ्चालनमै रहिआएको छ। तर पनि देशभरि जहीँ कहीँ चिकित्सकहरूले बिरामीहरू हेर्दै गर्दा मुटु दुख्यो भन्ने बित्तिकै कहाँ जाने त भन्दा कङ्गलाल अस्पताल। प्रेसर ब्लड प्रेसर अनियन्त्रित भयो, डाक्टर साहब राम्रो डाक्टर कहाँ हुनुहुन्छ भन्दा सबैले भन्ने मुटु रोगको लागि गङ्गालाल अस्पताल। बाल बच्चामा मुटु रोगको समस्या देखियो, बच्चा निलो हुन थाल्यो, मुटु रोगको जस्तो समस्या हुन थाल्यो, स्क्रिनिङ मात्र गर्न पर्यो, कहाँ जाने त गङ्गालाल अस्पताल। गङ्गालाल अस्पतालले 3 करोड जनताको मुटु रोगको बिमार धान्न कहिलेसम्म सक्छ त? 270 शैया बेडले हामीले यो मनन गर्नै पर्छ। स्वास्थ्य मन्त्रालय यसप्रति जिम्मेवार हुन्छ र मनन गरेको छौँ हामीले। तपाईँहरूले यो बेड विस्तार भवन नयाँ भवन निर्माण र सेवा विस्तारको प्रक्रियालाई अगाडि बढाउने जमर्को गरिराख्नु भएको रहेछ। त्यसमा हामीले गर्नुपर्ने आवश्यक सहयोग मन्त्रालयको तर्फबाट हुनेछ र सम्माननीय प्रधानमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। नयाँ बनेको यो सरकार नयाँ सरकार देशैभरि कुनै पनि रोगले बिरामीको आर्थिक अवस्था कमजोर भएको मात्र कारणले बिरामीले ज्यान गुमाउने पर्ने अवस्थाको अन्त्य गर्नको लागि हामी समर्कोमा छौँ, हामी प्रयास गर्छौँ र हामी गम्भीर छौँ यसप्रति भन्न चाहन्छु। जनकपुरमा विस्तारित सेवा सुरु भइसकेको रहेछ। अब गङ्गालाल अस्पतालका मुटु रोग सम्बन्धीका सेवाहरूलाई विकेन्द्रीकरण गरेर प्रादेशिक स्तरमा अन्य प्रदेशहरूसम्म पनि पुर्याउनु अति आवश्यक देखिसकेको छ र त्यस अभियानको लागि हामीलाई तपाईँहरू सबैको हातेमालो आवश्यक छ भन्न चाहन्छु। यो नयाँ अभियान विकेन्द्रीकरण गङ्गालाल अस्पतालका संस्थाहरू प्रादेशिक अस्पतालमा एउटा सेवा युनिटको रूपमा हामी स्थापना गर्न चाहन्छौँ। तपाईँहरूको हातेमालोको लागि म आह्वान यही गर्न चाहन्छु। 15 वर्ष मुनिका र ज्येष्ठ नागरिकका हकमा निशुल्क कार्यक सर्जरीको सेवा, त्यसै साथसाथै स्वास्थ्य बिमा कार्यक्रमलाई विस्तारित गर्दै अब यसलाई सम्पूर्ण रूपमा हरेक नागरिकले अनुभूत गर्ने गरिकन मुटु रोग उपचार शल्यक्रियालाई निशुल्क बनाउने अभियान पनि अर्को ठुलो एउटा अभियान छ, उद्देश्य छ। त्यसमा पनि हातेमालो हुन्छ नै भन्न मैले विश्वास लिएको छु। नेपालमा नन इन्भेजिभ कार्डियक सर्जरी कति उत्कृष्ट रूपले सञ्चालन गर्न सकिँदो रहेछ, गर्न सक्छौँ थोरै स्रोत साधनको अवस्थामा पनि भनेर
विश्व जगतले पनि प्रशंसा गर्न र हेर्न आवश्यक छ. त्यसको लागि पनि विश्व जगतका आर्टिकल्सहरू भयो प्लेटफर्म्सहरूमा पनि हामीले हामीले यो देशका यो अस्पतालले यो संस्थाले प्रदान गरिरहेको सेवालाई देखाउन जरुरी छ भन्न चाहन्छु. त्यसको लागि सम्पूर्ण स्वास्थ्य कर्मीहरू उच्च मनोबलका साथ अगाडि बढ्नुहोला. हामीले पिरियडिक रूपले एउटा हेल्थ बुलेटिन गङ्गालाल अस्पतालको तर्फबाट र हाम्रो स्वास्थ्य मन्त्रालयकै तर्फबाट पनि विभिन्न अस्पतालहरूले गर्नुभएको नयाँ रिसर्चहरू नयाँ नयाँ टेक्नोलोजी बेस्ड आविष्कारहरू र त्यस अन्तर्गतका सेवाहरू नन इन्भेसिभ सर्जरीजहरूलाई पनि विश्व जगतले थाहा पाउने गरिकन बुलेटिनहरू निकाल्ने हामीले प्रयासमा अभ्यास गरिरहेका छौँ भनेर पनि जानकारी दिन चाहन्छु. त्यसै गरिकन इको स्क्रिनिङ गरेर बाघ रोग र जन्मजात मुटु रोगका बालबच्चाहरूको स्क्रिनिङको लागि यो सेवा पनि विस्तार गर्न जरुरी छ, विकेन्द्रीकरण गर्न जरुरी छ. यसको लागि पनि अभ्यास गर्दै रहनुहोला. हामी पनि यसको लागि प्रतिबद्ध छौँ भन्न चाहन्छु. रिसर्चको लागि विशेष योगदान गर्नको लागि अग्रसर रहनुहोला. त्यसै गरिकन मैले यहाँ थाहा पाएँ पर्फ्युजन युनिटमा केही समस्या केही जनशक्तिको अभाव भइरहेको पनि हामीले महसुस गरेका छौँ. त्यसको लागि के कसो गर्न सकिन्छ समाधानका उपायहरू पनि लिएर आउनुहोला. हामी यसमा पनि सकारात्मक छौँ भन्न चाहन्छु. 3,152 विपन्न बिरामी कोषबाट पनि सेवा प्राप्त गरिसक्नु भएको रहेछ. त्यसको लागि पनि यस संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु किनभने विशेष बिरामीको लागि विपन्न कोष खडा गरिकन त्यो कोषबाट पनि स्वास्थ्य बिमाले कभर गर्न नसकेका बिरामीहरूलाई निशुल्क उपचार प्रदान गरिराख्नु भएको रहेछ. त्यसको लागि विशेष धन्यवाद. र त्यसै गरिकन यस संस्थालाई शैक्षिक प्रतिष्ठानको रूपमा यसलाई परिणत गरेर देशैभरिलाई पुग्न सक्ने मुटु रोग विशेषज्ञका जनशक्तिहरू उत्पादन गर्नको लागि जुन तपाईँहरूले आफैले एउटा जमर्को सुरुवात गर्नुभएको छ त्यसको लागि हामी मन्त्रालयको तर्फबाट र नेपाल सरकारको तर्फबाट के कसो गर्नुपर्छ त्यसमा पनि हामी सकारात्मक छौँ भन्न चाहन्छु. र नेपाल सरकारले अहिले अगाडि सारेका साझा न्यूनतम कार्यक्रमका स्वास्थ्य सम्बन्धीका अभियानमा योजनामा हजुरहरूले पनि के कसो तरिकाले हातेमालो गर्न सक्नुहुन्छ, योगदान पुर्याउन सक्नुहुन्छ, आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ त्यसको लागि पनि म आभार गर्न चाहन्छु. यति भन्दै उच्च मनोबलका साथ अगाडि बढ्नुहोला, सेवारत रहनुहोला. स्वास्थ्य मन्त्रालय सदैव सम्पूर्ण स्वास्थ्य कर्मीहरूको साथमा छ. के कसो समस्या पर्छ जुनै पनि बेला स्वास्थ्य मन्त्रालय आउन सक्नुहुन्छ, ढोका खुल्ला छ भन्दै तपाईँहरूलाई पुनः शुभकामना व्यक्त गर्न चाहन्छु. हस् नमस्कार.